Hello friends, this is Mahesh and you are watching Mahesh Chapaka YouTube channel. आजको भिडियोमा हामी कसरी Gmail को एकाउन्ट बनाउने भनेर सिक्न गइरहेका छौं। सबैभन्दा पहिला गुगलमा गएर Gmail साइन अप मा सर्च गर्नु होला। त्यसपछि क्रिएट योर गुगल एकाउन्ट भन्ने आउँछ, त्यसमा क्लिक गर्नु होला। अब हामीले यसमा हाम्रो विवरण भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आफ्नो नाम भर्नु होला, फर्स्ट नेम भर्नु होला, पहिलो नाम, त्यसपछि लास्ट नेम भर्नु होला। अनि एउटा युजर नेम सिलेक्ट गर्नु होला। युजर नेम सिलेक्ट भइसकेपछि आफ्नो एउटा स्ट्रङ पासवर्ड सिलेक्ट गर्नु होला। स्ट्रङ पासवर्डलाई कन्फर्म गर्नु होला। नेक्स्ट मा क्लिक गर्नु होला। अब हजुरले आफ्नो फोन नम्बर हालेर सिक्योर बनाउनका लागि भेरिफिकेसन गर्नुपर्ने हुन्छ। आफ्नो नम्बर हालिसकेपछि नेक्स्ट मा क्लिक गर्नु होला। हजुरको मोबाइलमा ओटीपी कोड आउनेछ, त्यो ओटीपी कोड यसमा भर्नु होला। ओटीपी कोड भरिसकेपछि भेरिफाई मा क्लिक गर्नु होला। अब हजुरलाई यहाँ रिकभरी इमेल हाल्नु पर्ने हुन्छ। रिकभरी इमेल हालिसकेपछि हजुरले यसमा आफ्नो डेट अफ बर्थ हाल्नु पर्ने हुन्छ, जन्म मिति, एडीमा लेख्नु होला। आफ्नो जेन्डर सिलेक्ट गर्नु होला। त्यसपछि नेक्स्ट को अप्सनमा क्लिक गर्नु होला। यसमा यस आई एम इन भन्नेमा क्लिक गर्नु होला। आई एग्री मा क्लिक गर्नु होला। हजुरको जीमेल एकाउन्ट सक्सेसफुली क्रिएट भइसकेको छ। हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला। धन्यवाद।